दाल मात्रै बनाउने है। अनि त्यहाँदेखि चाहिँ योसँग खायो भने अचारको काम पनि गर्ने, तरकारीको काम पनि गर्ने। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ छ मुस्ताङ्के दाल, अनि यहाँ छ खाना। यस्तो छ भने चाहिँ मासु किन खानु पर्यो है, एकदमै मिठो हुन्छ है त। म चाहिँ भेन्टा किन्नु आइरहेको छु है त, भेन्टाको अचार बनाउनलाई भेन्टा किन्नु आइरहेको छु। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु भेन्टाको अचार बनाउनलाई। यो भेन्टा कति रुपियाँको रहेछ? 2 रुपियाँ 20 पैसा भन्नाले चाहिँ स्विस फ्राङ हो है त। यो स्विस फ्राङ 2 रुपियाँ 20 पैसाको चाहिँ भेन्टा कति रहेछ त, कत्रो रहेछ त। अब यो भेन्टा चाहिँ म अचार बनाउनेछु आज। भेन्टाको अचार बनाउनुलाई सजिलो मात्रै होइन, मिठो पनि छ। सजिलो त्यतिकै, मिठो त्यतिकै, एकदमै मिठो हुन्छ। आज म यो भेन्टाको अचारको रेसिपी लिएर आएको छु। एउटा यहाँ भाँडा लिएको छु, अनि यो भाँडामा चाहिँ म थोरै तेल राखिदिन्छु है त। थोरै तेल राखिदिन्छु। यो भेन्टालाई चाहिँ यसरी काटिदिने। यसरी दुईपट्टि नै काटिदिएँ मैले। अब यो भेन्टालाई चाहिँ यसरी पातलो पातलो गरिदिने, यसरी राखिदिने। तेल नतातेको आगोमा नै राख्छु म चाहिँ, देख्न सक्नुहुन्छ। 4 फेप्लाटा पारेको छु है त। आगो भए, आगो दन्दनी आगो बल्ने ठाउँ भए त झनै राम्रो हुन्थ्यो है। अब मेरो यहाँ चाहिँ दन्दनी आगो बल्नुलाई चाहिँ चुलो हुँदैन, म ग्यासमै यसरी रामेर चाहिँ म पकाउनेवाला छु। त्यो सँगसँगै यो लसुनलाई पनि हालिदिने, अनि खोर्सानीलाई पनि मजाले सँगै डोर्नु दिने है त। नुन पनि छर्किदिएँ मैले। भेन्टाको अचारमा हाल्नुको लागि चाहिँ मैले एउटा ठुलो खाले टमाटर पनि लिएको छु। यसको साइड साइडमा राखिदिने। यसरी राखेको छु है त मैले। हेर्नुहोस् त, यसरी राखेको छु। यो तेलमा मात्रै मजाले बिस्तारै डोर्नु दिने, मजाले भित्रसम्म पकाउनुको लागि चाहिँ छोपेर हामीले अहिले एकछिनपछि चाहिँ ग्यासलाई अलिक सानो गरिदिने, अनि मजाले पाक्छ है त। अब त्यसको लागि चाहिने भन्ने चिज नै हामीलाई चाहिँ मेन चाहिँ धनियाँ हो है। अचारको लागि धनियाँ पनि रेडी पार्ने, अनि हामीले चाहिँ धनियाँलाई पनि केलाउने, आफूलाई चाहिने जति सामग्रीहरू चाहिँ केलाउँदै रेडी पार्ने है त। धनियाँ एकदमै फ्रेस लिएको छु मैले। यति धनियाँ लिएको छु, धुई पखाली गर्ने। अब एकचोटि हाम्रो भेन्टालाई हेरिदिउँ कतिको चाहिँ के भएछ। हेरौँ, यस्तो भएको छ। मजाले डोरिँदैछ तलबाट। मैले सानो आँच गरेको थिएँ, फेरि पनि यतिको चाहिँ भएको छ है त। पनि डाम्यो। भेन्टा पाक्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिने जति सामानहरू चाहिँ काटकुट गरेर रेडी पार्ने है त। अब म फर्स्टमा त यो धनियाँलाई
मसिनो टुक्रा गरेर रेडी पार्छु। धनियाँलाई पनि टुक्रा गरिसकेँ। अनि मैले लिएको छु हरियो खोर्सानी। यो हरियो खोर्सानीलाई पनि टुक्रा गरेर थोरै मिक्स गरिदिने। मैले सुकेको खोर्सानी पनि भेन्टासँगै पोल्दैछु र यो हरियो खोर्सानीलाई पनि थोरै भन्नाले 4 वटा हालिदिन्छु। अलिक पिरो नै मिठो हुन्छ। ल अनि प्याजलाई मैले काटिसकेको छु लामो लामो टाइपमा। खोर्सानीलाई यहाँ काटेर राखेको छु। ल मैले कटकुट गर्नुपर्ने सामानहरू काटिसकेको छु। अब हाम्रो यो पाक्नुलाई पर्खिनु पर्यो है त। अब म चाहिँ टिमुरलाई चाहिँ मजाले कुट्ने भए भरको रिस जति सबै यो टिमुरलाई खन्याएर चाहिँ कुटिदिने। अनि अब टिमुर कुट्दाखेरि थोरै नुन पनि हालिदिन्छु म। अब यसलाई चाहिँ टिमुरसँग खोर्सानी र लसुन पनि हालेर कुटिदिने है त। अब हाम्रो खोर्सानी चाहिँ यस्तो भइसकेको छ है। टिमुर खोर्सानी लसुन पोलेको। अब त्यसलाई चाहिँ मजाले कुट्ने। खोर्सानी लसुन टिमुर यस्तो भएको छ। यसरी मजाले कुट्यो है त। अब हामीले टमाटर पनि यसमा हालिदिने खालमा। मैले टमाटर चाहिँ एउटा मात्रै हालेको छु। यतिले नै ठिक्क हुन्छ। भेन्टामा धेरै टमाटर भयो भने फेरि टमाटरको अचार जस्तो हुन्छ कि भेन्टाको टेस्ट हराउँछ है। अनि मैले चाहिँ टमाटर चाहिँ अलिक ठुलो टमाटर एउटा मात्रै हालिदिएको छु है त। अब यसलाई चाहिँ मजाले ल्यास खिचाउने। अब यसलाई ठ्वाङ ठ्वाङ गरेर कुट्नु हुँदैन। मजाले किचाइ मात्रै दिने। मजाले पाकेको छ टमाटर पनि। डढेको स्मोकी फ्लेभर आएको छ। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो भएको छ है त। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ धनियाँ। वाउ, खतरा भएको छ। अब चाहिँ एकदमै दामी। अब हाम्रो भेन्टा पनि पाक्यो। मेरो हात पनि पोल्यो है। सेतो भएछ मेरो बुढी आम्ला। देब्रे हातको बुढी आम्ला पोल्यो। कस्तो नराम्रो पोलिरहेछ। ल अब चाहिँ हाम्रो भेन्टालाई सेलाउनुलाई राखिदिने। यहाँ एउटा बोलमा यस्तो खाले हुनुपर्छ है, कालो पारेर। अनि मात्रै फ्लेभर आउँछ। पोलेको फ्लेभर चाहिँ अनि मात्रै आउँछ है त। भेन्टा पनि मजाले पाकेको छ। हेर्नुहोस् त। अब यसलाई चाहिँ सेलिनु दिने। यस्तो तातो छ कि यसरी डामेको छु मैले तावामा, कराईमा, किटको कराईमा। मजाले पाकेको छ। अब चाहिँ यसलाई चाहिँ बोक्रा छिल्ने। अब बोक्रा छिल्नु चाहिँ एकदम सजिलो छ यो। पाकेपछि यस्तो पातलो बोक्रा निस्किन्छ। यसरी मैले मजाले बोक्रा तासिसकेको छु। मजाले पाकेको छ है। भेन्टा चाहिँ
पकाएर खानुभन्दा पनि यसरी आगो दन्दन्ती आगोमा पोलेर पनि एकदमै मिठो हुन्थ्यो। तर के गर्ने, त्यो आगो पोल्ने ठाउँ नभएर चाहिँ मैले चाहिँ यसरी तावामा बनाएको है, तावामा पोलेको है त। अब चाहिँ हामीले हाल्नुपर्ने हुन्छ प्याजलाई। यो टुक्रा गरेर काटेको प्याजलाई हालेँ मैले, र हरियो खोर्सानीलाई पनि हालेँ, काटेको हरियो खोर्सानीलाई हालेँ, र यो टमाटर, लसुन, धनियाँ, टिमुर, खोर्सानी सँगै कुटेकोलाई पनि हालिदिने यता सँगै। मैले यहाँ हाल्नुपर्ने सामग्रीहरू सबै हालिसकेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्याज, हरियो खोर्सानी, अनि यहाँ टमाटर र धनियाँ, खोर्सानी र लसुन यो चाहिँ पोलेको हो, त्यो चाहिँ खलमा पिनेर यो हालेको छु। अनि यहाँ भेन्टा। अब यो चम्चाले मिक्स गर्नुभन्दा पनि हातले मुछ्यो भने एकदमै राम्रो हुन्छ है त। अब यसको इम्पोर्टेन्ट रोल भनेको चाहिँ कागती हो है। कागती पनि कति रस रहेछ। कागती हाल्नुपर्छ। एकदमै टक्क हुनेवाला छ आज। आधी कागतीले नै हुने रहेछ, धेरै हाल्दिनँ म, धेरै भयो यो। अनि अब हाल्नुपर्छ हामीले चाहिँ तोरीको तेल। यस्तो छ है तोरीको तेल चाहिँ, देख्न सक्नुहुन्छ है। यस्तो प्योर छ कि, यति प्योर छ कि यो मैले फ्रान्सबाट ल्याएको। यत्तिकै सुँग्दाखेरि पनि बेहोस हुने जस्तै तोरीको सेन्ट आउँदैछ। यति हालिदिन्छु म। यो चाहिँ काँचै हाल्नु मिठो हुन्छ है त। यो मैले यो चाहिँ नेपालकै तोरीको तेल भएको हुनाले चाहिँ मैले चाहिँ यो यस्तै काँचोहरू अचारहरू बनाउँदाखेरि अनि यसरी यो गरेको छु। यो युज गर्नुको लागि थोरै मात्रै थियो मसँग। अब हुनु त यसरी गर्यो भने पनि हुन्छ है। टेस्ट चाहिँ हातले मुछेको जति टेस्ट चाहिँ फेरि चम्चाले गरेर आउँदैन है त। थोरै नुन हालिदिउँ। अघि मैले टिमुर र खोर्सानी कुट्दाखेरि नुन हालेको छु। धेरै चाहिँ नहालौँ नुन है, थोरै हालिदिउँ, बरु लागेन भने भरै चाख्ने। भरै चाखेर हाल्दा पनि हुन्छ। अब चाहिँ यसको चाहिँ गिरी फर्काउनुपर्छ यसरी मजाले हातले। आज चाहिँ पन्जा लाएन, मेरो हात चाहिँ खोर्सानीले कति चाहिँ डोर्ने हो खै। यसरी मुस्नुपर्छ। ल यसरी। कस्तो ओझेल परेको। अब चाहिँ हेर्नु सक्नुहुन्छ, हातले मुछेको र चम्चाले मिक्स गरेको मिल्दै मिल्दैन क्या। एकदमै दामी बास्ना त अब के भन्ने, सबैको बास्ना चाहिँ तोरीको तेलले लिएको छ कि। तोरीको तेल चाहिँ हरर बास्ना आइरहेछ। यस्तो भएको छ। एकदमै दामी भएको छ है त। मैले बेसार चाहिँ हालिनँ। बेसार हाल्यो भने फेरि कलर अलिकति डिफ्रेन्ट हुन्छ, त्यही कारण मैले बेसार हालिनँ है त। एकदमै लसस खाउँ खाउँ लाग्दो भएको छ। अमिलो पनि मजाले भएको छ है। अब नुन चाखिदिउँ। आज चाहिँ हातमै चाख्छु है त। मैले खासमा चाहिँ चम्चाले मात्रै चाख्ने गरेको थिएँ। एकदमै डह्रो भएको छ। थोरै नुन थोरै कम्ती छ। नुन लगाइदिएँ मैले, धेरै मुछिदिने।
एकचोटि सट्ट चलाइदिने। हेर्नुहोस् त कलर एकदमै दामी भएको छ, एकदमै दामी। किन मेरो लाइट नपुगेको? अब चाहिँ लाइट पुग्यो है त। यस्तो भएको छ, एकदमै दामी। अब यो चाहिँ दाल मात्रै बनाउने है। अनि त्यहाँदेखि चाहिँ योसँग खायो भने अचारको काम पनि गर्ने, तरकारीको काम पनि गर्ने। भेन्टा चाहिँ तरकारी बनाएर खाएको भन्दा पनि यसरी अचार साँधेर खानुभयो भने एकदमै मिठो हुन्छ है त। अब यो चाहिँ अति नै मिठो भएको छ, यसरी बनाएर खानु होला है त। म धेरै जस्तो भेन्टा चाहिँ पकाउनु भन्दा पनि यसरी नै बनाएर खान्छु म चाहिँ। अब हामीले एउटा सर्भिङ बोलमा सर्भ गर्नुपर्ने हुन्छ। एउटा भेन्टाको अचारको सट्टो खायो भने चाहिँ 6-7 जनालाई पुग्छ। अनि तरकारीको सट्टो खायो भने चाहिँ 3-4 जनालाई चाहिँ मजाले पुग्छ है त। पिरो भएको छ, अमिलो पिरो टक्कको भएको छ है। अनि पक्का पनि तपाईँहरूले पनि यसरी नै बनाएर खानुहुन्छ होला भन्ने आशा लिएको छु र मेरो भिडियोलाई पक्का पनि मन पराइदिनुहुन्छ होला। यस्तो मिठो खाना खानु पाउँदाखेरि किन चाहियो मासु है। यहाँ चाहिँ छ मुस्ताङ्के दाल अनि यहाँ छ खाना। अब चाहिँ यसमा चाहिँ यो भेन्टाको अचार चाहिँ यस्तो छ भने चाहिँ मासु किन खानु पर्यो है, एकदमै मिठो हुन्छ है त। यो चाहिँ तरकारी पनि चाहिँदैन है, अचारको काम पनि गर्छ, तरकारीको काम पनि गर्छ। अनि मुस्ताङ्के दाल चाहिँ मैले बाक्लो नगरेर ठिक्कको बनाएको छु। यो चाहिँ प्यारिसमा किन्नु पाउँदो रहेछ मुस्ताङ्के दाल नेपाली पसलमा। यसरी खानुभयो भने चाहिँ मासु चाहिँदैन है त। मैले रेडी गरिसकेको छु है त। अब यो रेडी भइसक्यो यो अचार, एकदमै दामी भएको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो अचारको रेसिपी, यो भेन्टाको अचारको रेसिपी कस्तो लाग्यो? लाइक शेयर कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। र मेरो भिडियो हेर्नु हुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु चाहिँ नभुल्नुहोला है त। कस्तो लाग्यो पट्टिकेर लेख्नुहोला र बनाएर पनि खानुहोला है त। आजको लागि बिदा लिन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।